स्त्री पुरुषले परस्परमा गर्नुपर्ने व्यवहारको सम्बन्धमा वर्णन गर्नुपर्छ। कस्तो व्यवहार गर्यौं भने गृहस्थ आश्रम सही सही ढङ्गले रहन्छ र त्यो सँगसँगै विवाह पश्चात कस्तो स्थानमा गएर बस्नुपर्छ भनेर पनि व्याख्या गर्नुहुन्छ। कहाँ बस्ने त? बस्नका लागि समाज, कुन समाजलाई राम्रो मानिन्छ भन्दा जहाँ धर्मात्मा व्यक्तिहरू रहन्छन्, सबै स्वधर्ममा लागेका छन्, कसैलाई अर्काको कुरा काट्ने फुर्सद छैन, कसको घरमा बाछो ब्यायो कसको घरमा चाहिँ पाडो ब्यायो भन्ने फुर्सद छैन, जसलाई धारामा गर। अब अचेल त गाउँघरको बिचमा धारा हुन्न, त्यही भएर त्यति कुरा काट्न कम भएको छ। अहिले फेसबुकले सजिलो गरिदिएको छ, ओछ्यानमै बसेर कुरा काट्न पाइन्छ। जसलाई ओछ्यानमै बसेर कुरा काट्न फुर्सद छैन, अर्थात् जो धर्मात्मा छन्, आफ्नो धर्ममा लागेका छन्, स्वधर्मको कर्तव्य कर्मको पालन गर्छन्, त्यस्तो नगर अथवा ग्राममा बस्नुपर्छ। गुरुजनको अनुमति लिएर त्यहाँ रहने श्रेष्ठ जनहरूको सहमति प्राप्त गरेर अविवादित कुनै प्रकारको विवाद नभएको स्थलमा गृह बनाउनु पर्छ र घर बनाउँदा छरछिमेकलाई कुनै कष्ट दिन हुन्न। यसको जग्गामा कम्पाउन्ड लगाएर हिँड्छ, 1 फिट मिच्दिउ न भन्ने सोच्न हुन्न। र यस सम्बन्धमा एउटा प्रसङ्ग आउँछ यहाँ कि एक समय कुनै महान सन्त कुनै ग्राममा कुनै गाउँमा पुगेछन्। पुग्दाखेरि गाउँका व्यक्तिहरू यति धूर्त, यति महामूर्ख, यति फटा र यति अधार्मिक, यति नास्तिक, यति आचरणहीन, यति संस्कारहीन रहेछन्। सन्त र एकजना सन्तका शिष्य 2 जना जाँदै थिए। सबैले अर्काको घर देखाउँदा रहेछन्। ऊ त्यस कहाँ बस्न जानु, मेरा ठाउँ छैन, उस कहाँ बस्न जानु, मेरा ठाउँ छैन। हुँदा हुँदा रुखको मुनि बस्न लागेको पनि त्यहाँ गएर अनेक अवक्ष्य भोजनहरू फालेर बस्न नदिएर अनेक थोक गरेर गाउँबाट निकालेछ। जसो तसो नगरको द्वारमा सन्तले र तिनका शिष्यले रात कटाए। जब रात कटाएर भोलिपल्ट बिहान ब्रह्म मुहुर्तमा हिँड्ने समयमा सन्तले त्यो गाउँतिर हेरेर हातमा जल लिएर के भन्नुभएछ त भन्दा, यो गाउँको फलोस् फुलोस् राम्रो होस्, सधैँ यही सुविधा प्राप्त गरून्। यी गाउँका मान्छे यो गाउँबाट बाहिर केही कामका लागि निस्किनु नपरोस्, यिनको सधैँ यश बढोस्, यिनले सधैँ धन सम्पत्ति आदिले तृप्त हुने। बडो आश्चर्य लाग्यो शिष्यलाई। श्राप दिएर अहिले खरानी हुन्, भस्म हुन् भन्नुपर्नेहरूलाई फलोस् फुलोस् भनेर हिँडेछ। फेरि हिँड्दै जाँदा केही समय पश्चात अर्को गाउँमा पुगेछन्। अर्को गाउँमा पुग्दाखेरि के भन्दा रहेछन् त भन्दा, त्यो गाउँ यति सभ्य, धर्मात्माहरूको, संस्कारीहरूको, सदाचारमा रहने व्यक्तिहरूको गाउँ रहेछ। त्यहाँ त साधु सन्त आए भने पछाडि सब 101 आतुर रचन स्वागत गर्न, आज मेरो घरमा पधार्नुहोस्, किनभने साधुको निमेष मात्रको सँगले पनि मेरो जीवन सफल हुन्छ। यसकारण हे प्रभु मेरो घरमा आउनुहोस्। सबै यति आचरणशील, समाजमा यति शान्ति छ। र भोलिपल्ट जब त्यो गाउँबाट हिँड्दा त्यसै गरी द्वारमा पुगे पछाडि ती सन्तले के भन्दा रहेछन्, यसमा तहस नहस होस् यो गाउँ, यहाँ बाढी पहिरो आओस्, यहाँका मान्छे तितर भित्र हुन्। अब त शिष्यलाई सही नसक्नु भयो। यस्तो पनि हुन्छ। एउटा गाउँ जहाँ श्राप दिनुपर्ने, सबै भस्म खरानी हुन् भन्नुपर्ने ठाउँमा वरदान दिएर आए, यहाँ आएर श्राप दिन्छन्। यस सम्बन्धमा मलाई बडो सन्देह भयो प्रभु, के हो, किन यसरी हजुरले व्यवहार गर्नुभयो भन्दा सन्तले बडो गजबको उत्तर दिनुहुन्छ। के भन्नुहुन्छ त भन्दा, त्यो पहिलो गाउँ त्यहाँका जस्ता दुष्ट व्यक्तिहरू ती त्यो गाउँबाट कतै निस्किनै नपरोस्, ती त जहाँ गए त्यही तिनले भाँड भैलो उपद्रो मचाउँछन्। त्यही भएर भरिपूर्ण हुन् ती, त्यहाँबाट निस्किनै नपरोस्, ताकि अरू समाज भाँड्न नपाउन् तिनले। यस्ता व्यक्तिहरू यी जहाँ जान्छन् यस्तै समाज बनाउँछन् यिनले। त्यही भएर यिनलाई एकै ठाउँ थुनेर राख्नुहुन्न, यिनलाई तितर भित्र बनाउनु पर्छ, ताकि हरेक गाउँ नगरमा गएर यिनले यस्तै सभ्य, यस्तै धार्मिक, यस्तै सदाचार पालन गर्ने ग्रामहरू स्थापना गरून्, गाउँहरू बनाउन्, सहरहरू बनाउन्। हरेक गाउँ सहरमा पुगेर यस्तै सदाचार सिकाउन्, यस्तै आचरण सिकाउन्, यस्तै धर्म फैल्याउन्, यस्तै शान्ति फैल्याउन्। त्यही भएर यिनको गाउँ यहाँबाट तहस नहस होस् भनेको। सन्तहरूको कार्य कहिलेकाहीँ बुझ्न सकिन्न। हामीले देख्दाखेरि लौकिक दृष्टिले हेर्दाखेरि त बिल्कुल उल्टो कार्य गरेको। श्राप दिनुपर्ने ठाउँमा आशीर्वाद दिएर हिँडे, आशीर्वाद दिनुपर्ने ठाउँमा श्राप दिएर हिँडे। तर बृहद रूपमा सोच्दाखेरि बहुत राम्रो कुरो।
कि समाज सबै त्यस्तै व्यक्तिहरूले भरिने हो भनेदेखि त अहो पृथ्वीको पनि अहो भाग्य। यस प्रकार कस्ता ठाउँमा रहने, कस्ता स्थानमा रहने व्याख्या गर्दै तत्पश्चात गृहस्थ आश्रममा रहेका स्त्री पुरुष आदिको कर्तव्य र सदाचारको वर्णन गर्दै स्त्रीहरूका लागि गृहस्थ धर्ममा उत्तम व्यवहारको सम्बन्धी कुराहरू। अब उत्तम व्यवहारमा यहाँ गोरक्षा, व्यापार, कृषि, लोक सञ्चालन आदि विषयमा प्राय यो वार्ताशास्त्रसँग सम्बन्धित विषयहरू छन् जो लगभग हाम्रो समाजबाट अब नष्ट प्राय भइसकेको छ। यसको संक्षिप्त विवरण जो भविष्य पुराणमा दिइएको छ त्यसलाई संक्षिप्त विवरणलाई अझ अति संक्षिप्त शीर्षक मात्र हामी सुनेर अगाडि जाँदैछौँ। आराधना गर्न योग्य पतिको आराधनाको विधि यहाँ पहिला त कस्ता पतिहरूको आराधना गर्नुपर्छ भनेर पतिको गुणका सम्बन्धमा बताइएको छ, जसले गृहस्थ आश्रमलाई, घरबार आदिलाई धन धान्य दुईटैले, धन मात्र भनेको स्वर्णलाई धन भनिन्छ, सुनलाई धान्य भनेको धान चामल आदि इत्यादिले भरिपूर्ण भण्डार राखेका छन्। जसले स्त्री सुखका लागि सन्तान आदि यथोचित रूपमा जन्माउन सकेका छन् र जसले घरमा शान्ति रहोस् भनेर घरको गृहस्थ आश्रमको यथोचित व्यवहार पूर्ण रूपमा पालन गरेका छन् र सबैभन्दा महत्त्वपूर्ण जसले गृहलाई मन्दिर बनाएका छन्, त्यस्ता गृहस्थ आश्रममा रहेका व्यक्तिहरू विशेषतः पतिलाई आराधना योग्य पति भनिन्छ। त्यस्ता व्यक्तिलाई आराध्यानां हि सर्वेषां अयम् आराधने विदे चित्त ज्ञानो वृत्तिश्च हितैषि त्वं च सर्वदा। पतिव्रताका मुख्य धर्महरू भन्दै चित्तवृत्ति भलीभाँति बुझेर चित्तवृत्ति अनुकूल चल्नु एवं सदा पतिको हित चाहनु र पतिको चित्त अनुकूल चल्नु र यथोचित व्यवहार गर्नु पतिव्रता भनेको यही हो भनेर पतिव्रता स्त्रीको सम्बन्धमा बताउँदै अब पञ्चमहायज्ञको वर्णन तथा व्रत उपवासको प्रकरणमा आहारको निरूपण एवं प्रतिपदा तिथिको उत्पत्तिको सम्बन्धमा कथा र व्रतविधि र महात्म्य भन्नुहुन्छ। स्त्रीको लक्ष्य एवं सदाचारको वर्णन गरेर ब्रह्माजी, यी सबै वर्णन ब्रह्माजीले गर्दै हुनुहुन्थ्यो। ब्रह्माजी आफ्नो आश्रममा जानुभयो। अब गृहस्थले कस्तो आचरण गर्नुपर्छ यो मलाई बताउनुहोस् भन्दा सुमन्त मुनि भन्नुहुन्छ गृहस्थले वैवाहिक अग्निमा विधिपूर्वक गृहकर्म गर्नुपर्छ तथा पञ्चमहायज्ञको सम्पादन गर्नुपर्छ। किनभने गृहस्थहरूले मुख्यतः 5 ठाउँमा हिंसा गर्छन्। ओखलमा, जाँतोमा, अहिलेको हिसाबमा भन्दा ग्राइन्डरमा, अनि त्यस पछाडि चुलोमा र भ्याक्युम क्लिनरमा, झाडुमा र त्यस पछाडि जल राख्ने ठाउँमा, फ्रिज आदि इत्यादि ठाउँमा। अब अहिले त यो ओखल अनि अब गाग्रो अनि त्यस पछाडि अब यो चकी चुला कता खन जाने, चुलो त कमसेकम ग्यास चुलो हुन्छ र त्यो ओखलको सट्टाहरूलाई ग्राइन्डरहरू छन् अहिले, अनि झाडुको सट्टामा भ्याक्युम क्लिनर। यी ठाउँहरूमा चाहिँ हिंसा हुने गर्छ गृहस्थबाट, नचाहँदै। अरू ठाउँमा हिंसा गर्दैन भन्न मिल्यो, तर अब चुल्हा चौकामा सागपात काट्नु पनि हिंसा नै हो। हामीले त त्यो सागपातलाई हिंसा भनेर बुझ्दैनौँ, तर त्यसलाई चाहिँ बोटबाट चुडेर ल्याउनु त जीव त हो नि, त्यहाँबाट चुडेर ल्याएर काटकुट पारेर कुकरमा हालेर सिटी लाउनु हिंसा नै हो। तर के हो भने जीव जीवस्य जीवनम, जीव जीवित रहनका लागि कसैको जीवन लिनै पर्छ, सकेसम्म कम हिंसा गरौँ भन्ने कुरो। सागपात चाहिँ सकेसम्म कम हिंसा गर्यो, किन अलि तलका पात चुडेर त्यसलाई फल्न दिन्छौँ, गेडा लाग्छन् त्यो गेडालाई सुकाएर राख्छौँ र फेरि छरेर अर्को उमार्छौँ नि, कम हिंसा भयो। हिंसाको पूर्ति गर्छौँ कि फेरि त्यसको पूर्ति गेडा रोपेर घोकै मकै फलाउँछौँ अनि त्यसबाट 2-4 गेडा फेरि छर्नुपर्छ भनेर राख्छौँ नि, 2-4वटा घोका फेरि उमार्ने उपाय लगाउँछौँ। त्यसकारण सकेसम्म कम हिंसा गर्ने हो। तर नचाहँदै पनि गृहिणीबाट गृहस्थ आश्रममा यो 5 ठाउँमा चाहिँ हिंसा हुन्छ। यसकारण यी 5 प्रकारका हिंसाबाट मुक्ति पाउनका लागि
गृहस्थहरूले पञ्चमहायज्ञ जसमा पितृयज्ञ, ब्रह्मयज्ञ भगवानको सन्तुष्टिका लागि गरिने यज्ञ, पितृयज्ञ पितृहरूको सन्तुष्टिका लागि गर्ने यज्ञ, दैवयज्ञ देवताहरूको सन्तुष्टिका लागि भूतयज्ञ र अतिथि यज्ञ, यी 5 प्रकारका यज्ञहरू गर्नुपर्छ। अब अध्ययन र अध्यापन गर्नु यो ब्रह्मयज्ञ हो। अर्थात् गृहस्थमा रहेका व्यक्तिहरूले पढ्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ र आफूले जाने बुझेका कुरा अरूलाई सिकाउनुपर्छ। यसो गर्नाले ब्रह्मयज्ञ हुन्छ। हेर्नुहोस् त कति सहज छ यज्ञ गर्न। र त्यस पछाडि पितृयज्ञ तर्पण आदि कर्म गर्नुपर्छ। जो पितृयज्ञ हो देवताहरूका लागि हवन आदि कर्म गर्नुपर्छ, त्यो दैव यज्ञ हो। बलि वैश्वदेव तथा कर्महरू भूत यज्ञ र अतिथिको अभ्यागत स्वागत सत्कार गर्नु अतिथि यज्ञ हो। ल फेरि आछन् भन्नु अतिथि यज्ञ होइन। अहो आउनु भएछ घरलाई पवित्र पार्नु भयो, यो चाहिँ अतिथि यज्ञ हो।